नमस्कार साथीहरु, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आज कार्तिक 12 गतेदेखि छिटोमा कार्तिक 20 गते र ढिलोमा चाहिँ कार्तिक 26 गतेसम्म एफपीओ जारी गरिसकेको छ। अब यो एफपीओ जारी चाहिँ कति किताले एफपीओ जारी गर्यो हैन, हामीले अप्लाई गर्दाखेरि कति किता चाहिँ अप्लाई गर्ने, त्यसको लागि बैंक एकाउन्टमा कति पैसा हामीले चाहिँ राख्नुपर्ने छ हैन, कति जनाले यो कम्पनीको एफपीओ प्राप्त गर्दैछन् हैन, यसको फन्डामेन्टल अवस्था कस्तो छ र यो सँगै अन्य 4 वटा कम्पनीहरुले चाहिँ एफपीओ को लागि आवेदन दिएका थिए, ती कम्पनीहरुको एफपीओ अवस्था के कस्तो भइरहेछ यो सम्पूर्ण जानकारी यसै भिडियोमा दिनेछौं। नेपाल धितोपत्र बोर्डको अनुमति पर्खिरहेका 4 वटा लघुवित्त मध्ये 2 वटा लघुवित्त जो तपाईको छ एउटा नयाँ सार्वजनिक लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ 3,29,649 किताको लागि चाहिँ आवेदन दिएको थियो। अब यो कम्पनी चाहिँ नयाँ सार्वजनिक लघुवित्त र विजय लघुवित्त चाहिँ एक आपसमा मर्जरमा गएर पनि विजय लघुवित्तको नामबाट चाहिँ अहिले कारोबार गरिराख्ने कम्पनीहरु चाहिँ। अब यो कम्पनी चाहिँ मर्जरमा जानुभन्दा अगाडि आवेदन दिँदाको विवरण र अहिलेको विवरण चाहिँ नमिल्ने भएकोले यसको एफपीओ निष्कासन प्रक्रिया चाहिँ रद्द हुने भएको छ। यदि एफपीओ निष्कासन गर्ने नै हो भने अब चाहिँ नयाँ प्रक्रियाबाट विजय लघुवित्तको नामबाट चाहिँ आवेदन दिनुपर्ने छ। अब अर्को कम्पनी योसँगै आवेदन दिने कम्पनी छ किसान लघुवित्त वित्तीय संस्था लिमिटेड। अब किसान लघुवित्त वित्तीय संस्था लिमिटेडले 16,66,955 किता चाहिँ एफपीओ निष्कासनको लागि अनुमति मागेको थियो। अब यो कम्पनी पनि जालपा लघुवित्तसँग मर्जरमा गएपछि मातृभूमि लघुवित्तको नामबाट चाहिँ कारोबार गरिरहेको छ। अब यो कम्पनीले पनि मर्जरमा जानुभन्दा पहिले चाहिँ दिएको आवेदन र हालको वित्तीय लगायत विभिन्न विवरणहरुमा चाहिँ धेरै फरक पर्न गएकोले चाहिँ यो कम्पनीको एफपीओ निष्कासन प्रक्रिया चाहिँ रद्द हुने भएको छ। यदि एफपीओ निष्कासन गर्नु पर्यो खण्डमा नयाँ प्रक्रियाबाट चाहिँ मातृभूमि लघुवित्तको नामबाट आवेदन दिनुपर्ने छ भने अब स्वीकृत को अन्तिम चरणमा रहेको र चाँडै स्वीकृति पाउने चाहिँ लघुवित्तमा एउटा लघुवित्त छ जुन हो त्यो माउली लघुवित्त है। माउली लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ 4,74,449 किता चाहिँ एफपीओ निष्कासनको लागि चाहिँ आवेदन दिइसकेको छ र यसको प्रक्रिया सबै मिलेको भएर चाहिँ सम्भवतः यो कार्तिक महिनाभित्रै चाहिँ यसले चाहिँ स्वीकृति पाउनेवाला पनि छ। अब हामी कुरा गरौँ आजको स्पेशल टपिक कार्तिक 12 गते कार्तिक 20 गतेसम्म एफपीओ जारी गर्ने कम्पनीमा चाहिँ समता लघुवित्त वित्तीय संस्था लिमिटेड 3,50,904 किता चाहिँ एफपीओ निष्कासनको लागि गत असोज 29 गते चाहिँ स्वीकृति पाइसकेको छ। कम्पनीले चाहिँ आज कार्तिक 12 गतेदेखि छिटोमा चाहिँ कार्तिक 20 गते र ढिलोमा चाहिँ कार्तिक 26 गतेसम्म चाहिँ एफपीओ चाहिँ जारी गर्नेछ। अब यो कम्पनीको एफपीओमा चाहिँ 10 किताका दरले 35,090 जना भाग्यमानी लगानीकर्ताले यसको एफपीओ प्राप्त गर्नेछन् भने यो मध्येमा 4 जना भाग्यमानी लगानीकर्ताले चाहिँ थप एक किता गरेर चाहिँ टोटल 11 किता चाहिँ प्राप्त गर्नेछन् भने चाहिँ बाँकी आवेदकहरूको चाहिँ हात खाली हुनेछ। अब यो कम्पनीमा आवेदन दिँदा चाहिँ पहिलो दिनमै ओभर सब्सक्राइब हुने भएकोले चाहिँ कार्तिक 20 गते भित्र आवेदन दिइसक्नु होला। बाँकी अन्यथा अन्य आवेदकहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन पाउने अवस्था चाहिँ छैन। अब यो कम्पनीमा कति किता हामीले अप्लाई गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ 10 किता देखि हामीले 20 गतेसम्म मात्रै अप्लाई गर्दा ठिक हुन्छ है। त्यो भन्दा धेरै हाम्रो पर्ने चान्स हुँदैन। एकदम न्यूनतम भने 10 किता मात्रै अप्लाई गर्नु होला। तपाई 11 किता प्राप्त गर्ने भएपछि 20 गतेसम्म अप्लाई गर्नु होला है। त्यसको लागि 20 किताको लागि चाहिँ 2000 रुपैयाँ खातामा हुनु पर्यो हैन। अब तपाई 10 किताको लागि भने 1000 रुपैयाँ तपाईको खातामा चाहिँ हुनु पर्यो। यदि तपाईको खातामा 1000 रुपैयाँ छैन भने यो कम्पनीको आवेदन तपाईको रिजेक्ट हुनेछ है। अब कति जनाले प्राप्त गर्नेछन् भन्ने सम्बन्धमा चाहिँ मैले भनिसके तपाईहरुलाई 35,090 जनाले चाहिँ यो कम्पनीको एफपीओ 10 किताका दरले प्राप्त गर्नेछन् भने बाँकी 4 जनाले चाहिँ 11 किता चाहिँ प्राप्त गर्नेछन्। अब यो कम्पनीमा चाहिँ हामीले चाहिँ एफपीओ अप्लाई गर्ने कि नगर्ने भन्ने सन्दर्भमा अब यसको अहिलेको मार्केट प्राइस भनेको 873 छ हैन। 20,000 अब अहिले चाहिँ बढ्नेवाला छ यसको प्राइस भने हामीले चाहिँ यसमा अप्लाई गर्दा एकदमै राम्रो, कसैले पनि नछोड्नु होला, यसमा चाहिँ अप्लाई गर्दा एकदमै राम्रो छ। अब यसको फन्डामेन्टल एकचोटि हेरिहालौँ। अहिले यो भिडियो रेकर्ड गर्ने बेलासम्म यसको बजार मूल्य भनेको 873 यसको बजार मूल्य छ अहिले चाहिँ है, अन्तिम कारोबार मूल्य भन्छ यसलाई चाहिँ। अब यसको इपिएस हेर्ने भने 6.30 चाहिँ यो बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलेको इपिएस हो। अहिलेको रिपोर्टेड इपिएस भनेको 6.30 यसको इपिएस छ। पी रेशियो हेर्ने हो भने 135.30 यसको पी रेशियो छ। रिटर्न इक्विटी हेर्ने हो भने 6.07% चाहिँ यसको रिटर्न इक्विटी छ। बुक भ्यालु हेर्ने हो भने 130 रुपैयाँ 97 पैसा यसको बुक भ्यालु छ है। बुक भ्यालुको मतलब भोलि कम्पनी टाट क्वालिटी हो भने एक्चुअल प्राइस भनेको हामीले यसको कम्पनी एक्चुअल प्राइस भनेको 130 रुपैयाँ हो है। हामीले 130 रुपैयाँको दरले चाहिँ फिर्ता पाउने छौं। अब यसको शेयर संरचना कुरा गर्ने हो भने 70% चाहिँ यसको प्रमोटरमा छ र पब्लिक होल्डिङमा चाहिँ 30% चाहिँ यसको पब्लिक होल्डिङमा छ।
अब एकचोटि हामीले फन्डामेन्टल आशावादी लघुवित्तको फन्डामेन्टल हेर्ने हो भने पेड अफ क्यापिटलमा चाहिँ 43.9% को वृद्धि छ गत वर्षको क्वार्टर 4 को रिपोर्ट र गत वर्षको क्वार्टर 4 को रिपोर्ट भन्दा यो वर्षको क्वार्टर 4 को रिपोर्टमा है। अब रिजर्भ एन्ड सरप्लसमा चाहिँ 41.28% को वृद्धि छ। त्यसै गरेर टोटल इक्विटीमा चाहिँ 42.66% को वृद्धि छ। टोटल एसेटमा चाहिँ 44.01% को वृद्धि छ। अब डिपोजिट फ्रम कस्टमरबाट 39.51% को वृद्धि छ है। अब ऋण पनि बढाएको छ। ऋण एकदमै यसले घटाउन जरुरी छ। सायद यसले चाहिँ अब अन्य कुरा आफ्नो बिजनेसहरू एक्सपान्ड गर्नको लागि बढाएको होला। अब यसलाई चाहिँ घटाउन एकदमै जरुरी छ। अब त्यसै गरेर लोन एन्ड एडभान्स टु कस्टमरबाट पनि 46.18% ले वृद्धि गरेको छ यसले चाहिँ हैन। त्यसपछि इन्ट्रेस्ट इन्कम चाहिँ 0.11% को मात्रै वृद्धि छ। यो सामान्य हो हैन। यसलाई चाहिँ अलिकति बढाउनु पर्ने छ। नेट इन्ट्रेस्ट इन्कम 0.13%। अब नेट प्रॉफिट चाहिँ 38.13% ले घटेको छ है गत वर्षको क्वार्टर 4 को रिपोर्ट भन्दा यो वर्षको क्वार्टर 4 को रिपोर्टमा हैन। अब यसले चाहिँ नेट प्रॉफिट अलिकति बढाउनु पर्ने छ। त्यसपछि यसको इपीएस छ। इपीएस 56.76% को गिरावट छ। गत वर्ष चाहिँ क्वार्टर 4 रिपोर्टमा 14.56 थियो भने अहिलेको क्वार्टर 4 को रिपोर्टमा चाहिँ 6.30 मात्रै छ भने अब यसले यो पनि सुधार्नु पर्ने छ। अब बुक भ्यालु घटाएको 0.3% ले। पहिला चाहिँ 131.36 थियो भने अहिले चाहिँ 130.97 मात्र यसको बुक भ्यालु छ। रिटर्न इक्विटी 56.64% ले घटाएको छ है। यो पनि यसले एकदमै सुधार्नु जरुरी छ। 11.9% थियो भने पहिला चाहिँ अहिले चाहिँ 4.81% भने एकदमै गिरावट आएको छ यसमा चाहिँ। अब यसको एनपीएल हेर्ने हो भने एकदमै 132.37% को वृद्धि छ एनपीएलमा। अब पहिला क्वार्टर 4 रिपोर्टमा 4.51 थियो भने अहिले चाहिँ 10.48 भने एकदमै धेरै हो यो एनपीएल है। एनपीएल एकदमै यसलाई चाहिँ घटाउन जरुरी छ। यो एनपीएल ले थिचियो कम्पनी हो। अब यो एनपीएल बढ्दाखेरि मात्र यो बुक भ्यालु पनि घट्यो। त्यसपछि ईपीएस घट्यो। तपाईको नेट प्रॉफिट घट्यो हैन। अब यसले चाहिँ ईपीएस एकदमै घटाउन जरुरी छ यो कम्पनीमा। अब कस्ट अफ फन्ड भनेको अब यो चाहिँ यो घटाएको छ। यो एकदमै राम्रो छ। अझै पनि घटाउँदा अझै राम्रो यो हैन। तर यसले चाहिँ एकदमै यो इन्डिकेटर चाहिँ यसले चाहिँ घटाउनु पर्ने जरुरी छ है। यो चाहिँ सुधार गर्नुपर्ने छ। अन्य अवस्था त ठिकै छ हैन। अब त्यति ड्राई हाल्नुपर्ने अवस्था पनि छैन र धेरै राम्रो पनि छैन धेरै नराम्रो पनि छैन है यो कम्पनीको फन्डामेन्टल हेर्ने हो भने। अब गत वर्ष भन्दा यो वर्षको क्वार्टर 4 रिपोर्टमा एनपीएल बढेर अन्य इन्डिकेटरहरू घटेका छन्। नेट प्रॉफिट घट्यो। त्यसपछि तपाईको ईपीएस भनेको घट्यो। बुक भ्यालु घट्यो। रिटर्न इक्विटी घट्यो हैन। यी कुराहरुलाई यसले सुधार गर्नुपर्ने छ। अब हामीले डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्डको सन्दर्भमा यसले चाहिँ आक्रामक तरिकाले डिभिडेन्ड दिँदै आएको कम्पनी हो है। यसले राम्रो डिभिडेन्ड दिँदै आएको थियो पहिला हैन। तपाईको आर्थिक वर्ष 73-74 मा चाहिँ 31%, त्यसपछि 14%, 10% हैन, 26%, 25%, त्यसपछि 78 मा चाहिँ 18% र 79 सालमा चाहिँ यसले चाहिँ 5 गत वर्ष भनेको 5.71% यसले चाहिँ डिभिडेन्ड दिएको थियो। यो मध्येमा चाहिँ 5.42% बोनस र कर प्रयोजनको लागि भने 0.29% क्याश गरेर टोटल चाहिँ 5.71% यसले डिभिडेन्ड दिएको थियो। अब यो कम्पनीमा तपाईले अप्लाई गर्दाखेरि एफपीओ अप्लाई गर्यो भने तपाईलाई घाटा चाहिँ छैन। 1000 रुपैयाँको लगानीले तपाईको लगभग 890 भने फाइदै हुन्छ हैन। घाटा तपाईलाई छैन। अब तपाईले एक शेयर भने हामीले 100 रुपैयाँ हाल्ने हो यसको प्राइस हैन। हामीले चाहिँ अब बेच्दाखेरि यही मूल्यमा चाहिँ हामीले बेच्न पाउँछौँ हैन। यही 800 900 1000 सम्म पुग्ला हैन। 1000 भयो 10000 फाइदा हुन्छ हैन। त्यसै गरेर तपाईले चाहिँ 8900 सम्म हैन। यसै गरेर तपाईलाई फाइदा हुन्छ। लगभग यो अप्लाई गर्ने बेलामा पछि बढ्ला हैन। मार्केट बढ्यो भने बुलको लयमा गयो भने 1000-1500 सम्म त लघुवित्तको नर्मल्ली जसको पनि प्राइस पुग्छ हैन। 1000-1500 दरले भने 15000 त्यति फाइदा हुन्छ। अब तपाईले यो भर्न चाहिँ नछोड्नु होला हैन। पाउने भनेको अब हामीले चाहिँ 35090 जनाले यो कम्पनी एफपीओ पाउँदै छन् भने बाँकी यो हात त खाली नै हुने हो हैन। अब तपाईले भर्दाखेरि राम्रो है त। अब यो लघुवित्तमा हामीले कसरी अप्लाई गर्ने भन्ने सन्दर्भमा तपाई चाहिँ मेरो शेयरमा जानु होला। यहाँ मेरो शेयरमा गइसकेपछि तपाईले यहाँ तपाईले डिपिआई राख्नु होला। त्यसपछि युजर नेम पासवर्ड राखेर यहाँ लगइन गरिदिनु होला है। यहाँ तपाईले यहाँ तल आउनु होला। माई एस्पा भन्ने छ। यहाँ आइसकेपछि तपाईले अप्लाई फर इस्यु भन्ने छ। समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर तपाईको एफपीओ भनेर यहाँ अर्डिनरी शेयरमा देखाइसकेको छ। सबैले भर्न मिल्छ है। यहाँ आइसके तपाईले यहाँ अप्लाईमा जानु होला। अप्लाईमा गइसके पछाडी अब यहाँ तपाईले चुज गर्नुपर्ने हुन्छ। आफ्नो बिओ आइडी नम्बर यहाँ हुन्छ तपाईको। अनि बैंकलाई चाहिँ यहाँ चुज गर्नु होला। कुन बैंक हो मैले बैंक चुज गरिदिन्छु हैन। त्यसपछि तपाईको अकाउन्ट नम्बर यहाँ हुन्छ। तपाई चुज गर्नु होला। त्यसपछि ब्रान्च कुन ब्रान्च राख्नु होला हैन। त्यसपछि कति किता अप्लाई गर्ने हो त्यो किताहरु राखिदिनु होला यहाँ। त्यसपछि तपाईको चाहिँ अमाउन्ट यहाँ अटोमेटिक आउँछ। सीआरएन नम्बर राखेर यहाँ आई हियर बाई डिक्लेयर दैट आई एम अप्लाइङ भनेर यहाँ टिक मार्क लगाएर यहाँ प्रोसिड गर्नु होला। म सबै भएर तपाईलाई चाहिँ एकैचोटि देखाइदिन्छु है त।
मैले यहाँ सबै कुरा राखिदिएँ होइन। बिओ आइडी यहाँ आफै अटोमेटिक आइहाल्छ, ब्याङ्क मैले चुज गरेँ होइन, एकाउन्ट नम्बर चुज गरेँ, त्यसपछि ब्रान्च आफै आइहाल्छ होइन। तपाईँ नआए पनि यहाँ चुज गर्नु होला कुन ब्रान्च हो, अनि कति किता अप्लाई गर्ने हो। जस्तो मैले 20 किता अर्थात् 10 किता होइन, मैले 20 किता अप्लाई गरेँ। यहाँ अमाउन्ट यहाँ देखाइयो 2000 रुपियाँ देखाइसक्यो। सिआरएन नम्बर राखेर यहाँ तपाईँले आई हियर बाई डिक्लेयर द्याट आई एम अप्लाइङ विथ द एबो मेन्टेन डिक्लेयर भनेर यहाँ तपाईँले टिक मार्क लगाइदिनु पर्ने हुन्छ। यहाँ प्रोसेडमा जानुहोस्, प्रोसेडमा गइसक्यो तपाईँको ट्रान्जेक्सन पिन हुन्छ, लास्टको ट्रान्जेक्सन पिन हुन्छ, त्यो 4 वटा अङ्कको त्यो पिन राखिदिनुहोस्। यो पिन राखिसक्यो तपाईँले यहाँ अप्लाई गरिदिनुहोस् है। अप्लाई गरिसकेपछि तपाईँको यहाँ एडिट भन्ने आउँछ है, त्यसपछि तपाईँको यहाँ भेरिफाइड भन्ने यहाँ देखाउँछ, पछि देखाउँछ। अहिले चाहिँ हाम्रो एडिट भन्ने आइसकेको छ, तपाईँले यसरी चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। भिडियो अझै पनि सब्सक्राइब गर्नु भएको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद है त।